नमस्कार, यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। म अहिले बनेपामा छु। आजको मौसम राम्रो छ। आज बनेपाबाट पनौती, रयाले, रानीकोट, क्याम्पे डाँडा, सूर्यविनायक हुँदै फेरि ब्याक टु बनेपा आउने प्लान छ। बनेपा सहर काठमाडौँ राजधानीबाट 26 किलोमिटर पूर्व दिशामा पर्दछ। बनेपाको मुख्य आकर्षण चण्डेश्वरी मन्दिर हो। धनेश्वर मन्दिर पनि यही बाटोमा पर्दछ। धनेश्वर सतीदेवीको कान झरेको ठाउँ हो। म अहिले पनौतीतर्फ लाग्दैछु। बनेपादेखि पनौती बस पार्कसम्मको दूरी लगभग 7.5 किलोमिटरको छ। ओहो, पनौती बस पार्क आइपुग्यो। अब म कुसादेवी हुँदै रयालेतिर लाग्दैछु है त। पनौती नगरपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक स्थल हो। यहाँ प्रत्येक 12 वर्षमा मकर मेला लाग्छ। लिच्छवीकालीन राजा मानदेवको पालादेखि नै सुरु भएको अनुमान रहेको यो मेलामा असङ्ख्य भक्तजनहरूको जमघट रहँदै आएको छ। रोसी नदीको जल हत्केलामा राखी गुरु गोरखनाथमा अर्पण गरे मानिसको इच्छा सिद्धि हुने विश्वास रहेको छ। 90 सालको महाभूकम्पबाट पनि कुनै क्षति नभएको पनौतीलाई बासुकी नागले सुरक्षित गराएका छन् भन्ने विश्वास छ। म कुसादेवी आइपुगेँ। मैले 3 वर्ष अगाडि यो बाटोमा हाइक पनि गरेको छु। त्यति बेला यो बाटो पिच भइसकेको थिएन। पनौती बस पार्कदेखि मानेदोमानसँग पुग्नलाई मलाई ठ्याक्क 2 घन्टा लागेको थियो। के तपाईहरूलाई हाइक गर्न मन लाग्छ? म रयालेतिर जाँदैछु है। यहाँको मनमोहक दृश्य, हरियाली, स्वच्छ र शान्त वातावरण कति लोभ लाग्दो। आजको यात्रामा रयालेका वडा अध्यक्ष श्री जयकुमार तामाङज्यू र बाल मैत्री सहजकर्ता श्री तुलप्रसाद सापकोटाज्यू भेट भयो। क्यामेरा लिएर हो ग्रोप्रो युट्युबर बन्न लाग्नु भयो तपाईँ? च्यानल छ नि हो, सब्स्क्राइब गर्नु त मेरोलाई। क्यालिस्टा बल अनिस्का के क्यालिस्टा बल क्यालिस्टा बल ल क्यामेरा रेकर्ड हामी चाहिँ रयालमा छ। रयाले पनौती नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ। अनि हाम्रो चाहिँ नि बाल मैत्री सहजकर्ता माथि नै हुन्छ। पर्खाल चौरमा रोकी सरहरूसँग र कल्पना तामाङ सिस्टरसँग मिठो छोटो गफ गरेर म रयाले स्वास्थ्य चौकीतर्फ लागेँ। वडा अध्यक्षज्यूले रयाले स्वास्थ्य चौकीको सेवा अझै पनि राम्रो बनाउनको लागि विभिन्न स्वास्थ्य उपकरणहरू पनि उपलब्ध गराउनु भएको छ। यहाँका रोडहरू पनि अझै राम्रो बन्दैछ, निर्माण कार्यहरू हुँदैछ। रयाले गाउँ कति सुन्दर छ है। स्वास्थ्य चौकी पुगेको त एकजना बुवा निउरे खोलादेखि 1 घन्टाको पैदल यात्रा गरेर आइपुगिसक्नु भएको रहेछ। लासो नमस्कार। कति बेला आइपुग्नु भयो? धेरै अगाडि आयो। अहिले 8 बजे आइपुगेँ म त। ए 8 बजे? किनभने 8 बजे? लेट थियो होला जस्तो लाग्यो। पर्खिनु। कहाँदेखि आउनुभएको? मुङ्ग्रा खोलाबाट। ए मुङ्ग्रा खोलाबाट। ए एकछिन बस्नु ल। घडीले 5 बजे स्वास्थ्य चौकीबाट हिँडेको थिएँ। एकजना आमा भारी बोकेर मासतिर लाग्दै हुनुहुँदो रहेछ। एकछिन रोकेर त्यो दृश्य हेरेँ। अनि म मानेदोबानतर्फ लागेँ। रयाले गाउँको सिमानामा एकातर्फ भक्तपुर जिल्ला र अर्कोतर्फ ललितपुर जिल्ला पर्दछ। आजको यात्रामा म काभ्रेपलाञ्चोक जिल्लाबाट भक्तपुर जिल्ला हुँदै फेरि काभ्रेपलाञ्चोक जिल्लामा नै फर्किनेछु।
मानेदोबान आइपुग्यो। मानेदोबानमा फुलचोकी मन्दिर रहेको छ। यो बालचन्द्र माध्यमिक विद्यालय हो। फुलचोकी मन्दिर पनि आइपुग्यो। मन्दिरमा फुलचोकी माईको दर्शन गरेर म अब रानीकोटतिर लागे। म अहिले काभ्रेपलाञ्चोक जिल्लामा छु, तर खोला पारीपट्टि सबै ललितपुर जिल्ला वडा नम्बर 10 महालक्ष्मी हो। कहाँ जाने? ऊ त माथि जाने लानुहुन्छ? ल धन्यवाद। कहाँसम्म जाने? ऊ त माथिसम्म धेरै त्यहाँ मान्छे मुरली खोलामा पैदल हिँडिरहनु भएको गङ्गा दिदीलाई लिफ्ट दिएर अब म रानीकोटतर्फ लागे। यो रोड पनि भर्खरै बनेको हो। चराहरूको चिरबिर सुन्दै, यहाँको हरियालीसँग रमाउँदै र गङ्गा दिदीसँग गफ गर्दै म उकालो लागेँ। यहाँ पर्यटकहरू यहाँको ट्राउट माछा खान आउने गर्छन्। रानीकोटमा रानी कुवा छ, जहाँ रानी नुहाउने गर्थ्यो रे। माथि हाइटमा रहेको भ्यू पोइन्टबाट भक्तपुर जिल्ला, काठमाडौँ र मनोरम हिमालका दृश्यहरू पनि देख्न सकिन्छ। यहाँदेखि चाहिँ नि क्याम्पे डाँडासम्म अफ रोड छ। ओहो, कस्तो धुलो उडेको। अब म भक्तपुरतिर लाग्दैछु। रानीकोटबाट करिब 7 किलोमिटर यात्रा गरिसकेपछि म सूर्यविनायक पुग्छु। यो क्याम्पे डाँडा जिप लाइन हो। के तपाईँलाई स्काई साइक्लिङ गर्न मन लाग्छ? अब त अफ रोड पनि सकियो। आहा, क्याम्पे डाँडा हेर्नुहोस् न। मलाई यहाँ राइड गर्दा सबैभन्दा टपमा राइड गर्दैछु जस्तो लाग्छ। अब म ओह्रालो लागेँ सूर्यविनायकतर्फ। पाइलट बाबा जाने बाटो पनि आइपुग्यो। सुन्दर प्रकृति, चराहरूको चिरबिर, हाइकिङ मन पर्नेहरू त एकपटक आउनै पर्ने ठाउँ हो। म सूर्यविनायक आइपुगेँ। सूर्यविनायक भगवान गणेशको एक प्रसिद्ध मन्दिर हो। यहाँ भक्तजनहरू हरेक मङ्गलबार र माघ महिनामा ठुलो घुइँचोका साथ गणेश मन्दिरको दर्शन गर्न आउँछन्। सूर्यविनायकको पूजाबाट भाग्य निर्माण हुने र सद्बुद्धि आउने आम धारणा रहेको छ। हरियाली, रमणीय डाँडा रहेको कारणले यो क्षेत्र पर्यटकीय एवं वनभोज स्थलको रूपमा पनि प्रख्यात छ। काठमाडौँ उपत्यकामा रहेका प्रमुख 4 गणेश स्थानमध्ये सूर्यविनायक एक हो। सूर्यविनायक चोकमा आइपुगे। अरनिको राजमार्ग हुँदै म अब बनेपातर्फ लाग्नेछु। सूर्यविनायकदेखि धुलिखेलसम्म रोडमा निर्माण कार्य भइरहेको छ। केही वर्षमा यो रोड पनि 4 लेनको हुन्छ। त्यसैले त यहाँ ठाउँ ठाउँमा डाइभर्सनहरू बनाइएको छ। डाइभर्सनहरू अलि अप्ठ्यारो नै छ। भक्तपुर दहीको लागि पनि प्रख्यात छ नि। जुजुधाउ जगातीमा रोकेर जुजुधाउ खाएर अनि फेरि म काभ्रेतर्फ लागेँ। काभ्रेपलाञ्चोकको प्रवेशद्वार साङ्गा हो। राजधानी काठमाडौँबाट काभ्रेपलाञ्चोक जिल्ला प्रवेशद्वार साङ्गा 21 किलोमिटर पूर्वमा पर्दछ भने सदरमुकाम धुलिखेल 31 किलोमिटरको दूरीमा छ। नासेका स्थान साङ्गामा एसियाकै ठुलो महादेवको मूर्ति छ। बिदाको बेला त साङ्गामा एकदमै भिडभाड देखिन्छ। पर्यटकहरूको घुइँचो नै लागेको हुन्छ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु है। बनेपामा आइपुगेर मैले पानीपुरी खाएँ अनि बिहान जहाँबाट सुरु गरेको थिएँ त्यतैतर्फ लागेँ। बनेपा, पनौती, कुसादेवी, रयाले, रानीकोट, क्याम्पे डाँडा, सूर्यविनायक, जगाती हुँदै फेरि बनेपामा आइपुगेँ।
यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो। यहाँहरूलाई धन्यवाद। सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र स्वस्थ रहनुहोस्।